घर जम गर्नु भएन त यता आएर? अब घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है। अनि यत्रो वर्षमा कमाइ केही भएन त? केही छैन। पहिला आउँदाखेरि उहाँले तलब दिन्छु पनि भनेको थिएन। आफूले पनि कति दिन्छु भनेर त्यति माग्दैन होइन। अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त? त्यति थाहा त छैन। झापा हो भन्थ्यो। झापा 3 गठे भन्छ। अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई? थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली भन्छ भन्नु चाहिँ। म त काठमाडौँमा त्यो घरैचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे। अब यस्तो भोर्खलामा आएर बसियो। घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।